मलाई यसमा कुनै आपत्ति छैन। मैले त कानुनी लडाइँ लडिरहेको छु। भोलि म राजा र धर्मको लागि र जनताको लागि लडिरहेको छु भने मलाई चाहिँ नि भोलि यो चुनाव चिन्हको कुराले मात्रै फरक पार्दैन कि कमल थापाको व्यक्तित्वले जित्ने हो र यहाँ त धर्म र राजाको चाहिँ नि त्यो कुरालाई भजाउन खोजिरहनु भएको छ। राजा त छोडिसक्नु भयो उहाँले। राजा मैले छोडेँ भनेर, राजा यदि छोडेको हो भने उहाँले भन्नु सक्नु पर्यो के कारणले राजा छोडेको। हिजो 15 वर्षसम्म चाहिँ नि छुरी घोपेर नि त राजाले पछाडिबाट। होइन, राजाले छुरी घोपेको भए राजाले चाहिँ नि को नाम बेचेर चाहिँ नि 25वटा सिट चाहिँ नि जुन प्राप्त गरेकोमा कति आर्जन गर्नुभयो, ती कुराको हेक्का छैन उहाँलाई। यो कमल थापाजीले चाहिँ नि बनाइदिएको राजा हो। त्यसमै कमल थापाको मुकुण्डो सारा उत्रियो। 240 वर्ष अगाडिदेखि चाहिँ नि यो चाहिँ नि विरासत भएको यो राज संस्था भनेको के कमल थापा 240 वर्ष अगाडि जन्मिनु भएको थियो? उहाँले बनाएको हो यो? मलाई जवाब दिनुपर्छ कमल थापाले। म प्रदीप विक्रम राणा जस्ता चाहिँ नि धेरै प्रदीप विक्रम राणाहरू जन्मिसकेका छन्। तिनीहरूले राजाप्रति उठ्ने हातहरू, राजाप्रति उठ्ने गलत कुराहरूलाई चाहिँ नि रोक्नको लागि चाहिँ नि हामी राज संस्थाको ढोकामा हामी उभिएका छौँ। त्यो राज संस्थालाई चाहिँ नि पुनर्स्थापित गर्नको लागि हामीहरू जस्ता चाहिँ नि अगाडि बढिरहेका छौँ। हामी कुनै नराम्रो कुरा गरेर होइन, हामी कुनै लडाइँ गरेर होइन, हामी त राजनीतिक आफ्नो चाहिँ नि विचारहरू राखेर ती विचारहरूलाई चाहिँ नि जनताको माझमा पस्केर हामी चाहिँ नि राजालाई फेरि पुनर्स्थापित गर्नेछौँ। आफ्नो घरमा कस्तो झ्याल राख्ने, कस्तो ढोका राख्ने, कस्तो छाना राख्ने, कस्तो रङ राख्ने तपाईँको अधिकारको कुरा हो नि। हो एकदम। अरूले त्यहाँ टाउको दुखाएर कुनै काम छ? कामै छैन। अब कमल थापाको नाममा राप्रपा नेपाल दर्ता भइसक्यो निर्वाचन आयोगमा। कमल थापा अध्यक्ष हुन्। तपाईँलाई चिन्दैन राप्रपा नेपालको अध्यक्ष भनेर निर्वाचन आयोगले। गोरु चिन्ह पनि चिन्दैन भनेपछि गोरु हटाएर तीर राख्ने, तीर हटाएर गाई राख्ने, त्यो त कमल थापाको आफ्नो राइटको कुरा होला नि त। तपाईँले टाउको दुखाएर केही हुन्छ र? त्यो राप्रपा भन्ने दल त जिउँदै छ, तर उहाँले त्यो राप्रपा भन्ने दलले कमल थापाको विरुद्धमा निर्वाचन आयोगमा र चाहिँ नि अहिले सर्वोच्च अदालतमा समेत पनि म प्रदीप विक्रम राणाले जसरी त्यहाँ पार्टिसिपेन्ट हुन पाऊँ भने त्यसरी राप्रपाले पनि त्यहाँ पार्टिसिपेन्ट हुन सक्छ कि सक्दैन? यहाँ प्रश्न एकदम जटिल छ। हेर्नुहोस् है, तर राप्रपामा यहाँले अघि राजेन्द्र लिङ्गदेनले स्वीकार्नु भएको छैन नि। होइन, यहाँले त्यो अडानमा अब पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोनीसँग भएका मानिसहरू त अहिले कोसँग छन् त भन्दाखेरि कसको नेतृत्वमा छ त भन्दा राजेन्द्र लिङ्गदेनको नेतृत्वमा छ। राजेन्द्र लिङ्गदेनको नेतृत्वमा भइसकेपछि भोलि कमल थापा र राजेन्द्र लिङ्गदेन पनि मिल्दैन भन्ने के कुरा? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज पनि चुरो कुरोमा एउटा नयाँ र विशेष अङ्कका साथ उपस्थित भएका छौँ। आजको चुरो कुरोमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालभित्र देखिएको चिन्हको विवादलाई सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशमा केन्द्रित भएर संवाद गर्नेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा पार्टीको स्वामित्व, पार्टीको कसको चाहिँ मातहतमा रहने भन्ने एउटा विवाद निरन्तर चल्दै आएको छ। कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी हडपे, कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल किने, प्रभावमा पारे, जबरजस्ती गरे, नियम कानुनको धज्जी उडाए भनेर कमल थापामाथि आरोप लागिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको चिन्ह गोरु छ, तर कमल थापाले गाई चिन्ह पाऊँ भनेर निर्वाचन आयोगमा पटक पटक ताकेता गरे। निर्वाचन आयोगले यो कुरो निर्णय गर्न सकेन, दिएन र कमल थापाले सर्वोच्च अदालतमा रिट दिए गाई चुनाव चिन्ह पाऊँ भनेर। र सर्वोच्च अदालतले हिजो मात्रै अन्तरिम आदेश दिएको छ। त्यो अन्तरिम आदेशको अन्तर्य वास्तविकता कुरा नबुझेर यति बेला सञ्चार माध्यमदेखि कमल थापासम्मका र कमल थापाका पार्टीका नेताहरूको भनाइ सार्वजनिक भएको छ, हामीले गाई चिन्ह प्राप्त गर्यो। वास्तविकता के हो? के सर्वोच्च अदालतको अन्तरिम आदेशले कमल थापालाई गाई चिन्ह प्रदान गरेको हो अथवा अरू नै केही हो? यो विषयमा केन्द्रित भएर निरन्तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, कमल थापाले हडपे, यसमा कमल थापाको कुनै पनि हक अधिकार छैन भनेर लड्दै आउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणासँग हामीले यी विषयमा जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा म राप्रपा नेपालका राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणालाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस्, धन्यवाद छ यहाँलाई पनि। तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालभित्रको विवाद पहिला कसको यो चाहिँ अपनत्व हुने, यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा कसको अधिकार छ, यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कसको हो भन्नेमा विवाद गर्दा गर्दै चिन्हको विवादमा पुग्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल विवादकै भुमरीमा फसिरहेको छ। के राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले सर्वोच्च अदालतको अन्तरिम आदेश अनुसार गाई चिन्ह प्राप्त गरेको हो? राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष भनिएका कमल थापाले त्यही कुरा
सामाजिक सञ्जालमा लेखेर खुसी मनाउनु भएको छ, लाक्पा तामाङले खुसी मनाउनु भएको छ। यसै गरी सञ्चार माध्यमहरूमा यही कुरा आइरहेको छ। प्रदीप विक्रम राणा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। गाई चिन्ह कमल थापाले पाउने बाटो खुलेको हो या खुलेको होइन, अन्तरिम आदेशले के भनेको छ? मैले यहाँबाट सुरु गरेँ। हस्, धन्यवाद छ। यहाँलाई पहिलो कुरा त म के निवेदन गर्न चाहन्छु भने राप्रपा नेपाल भन्ने पार्टी जब यसको स्थापना भयो त्यतिखेरको 2075 सालमा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना भयो। यो राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नि स्थापना हुनुभन्दा अगाडि चाहिँ नि यो चाहिँ नि राप्रपा लोकतान्त्रिक भनेर चाहिँ नि यो पार्टी थियो। यो पार्टीको चाहिँ नि चुनाव चिन्ह त्यतिखेर पनि गोरु थियो र हाल पनि यसको चाहिँ नि गोरु नै छ। यसमा चाहिँ नि बिचमा प्रवेश गरेका कमल थापा, अहिले मैले कमल थापाको विरुद्धमा बोल्ने नि, कमल थापालाई होच्याउने, कमल थापालाई अन्य कुरा गर्ने होइन। किनभने पार्टीको विषयमा कमल थापा आउनुभन्दा अगाडि मैले निर्वाचन आयोगमा लाक्पा तामाङले गरेका गतिविधिका विषयमा जुन चाहिँ महाधिवेशन भयो भन्ने कथित महाधिवेशनको विषयमा मैले निर्वाचन आयोगमा चाहिँ निवेदन दिएँ। त्यो कारबाहीकै अवस्थामा रहेको अवस्था छ। त्यसको निर्णय आजसम्म पनि मलाई निर्वाचन आयोगले दिएको छैन। त्यो किन दिएन, कसो दिएन, त्यो निर्वाचन आयोगलाई यहाँहरूले र चाहिँ नि सम्बन्धित निकायले सोध्ने कुरा हो। भोलि अदालतमा यी विषयका कुराहरू उठिरहेको छ। यस विषयलाई चाहिँ नि अदालतले नै न्याय निरूपण गर्ने विषयमा म ढुक्क छु र सोही सिलसिलामा निर्वाचन आयोगको विरुद्धमा मैले उत्प्रेषण तथा परमादेश जारी गरी पाऊँ भने उच्च अदालत पाटनमा दर्ता मिति 2078 साल 11 महिना 6 गतेमा म पक्ष प्रदीप विक्रम राणा, विपक्षमा निर्वाचन आयोग समेत भनेर मैले रिट निवेदन दायर गरेको छु। यो म प्रश्न पार्न चाहन्छु। हाम्रो पार्टीको चुरो कुरो चाहिँ नि यहाँ बुझ्नु होला है। हाम्रो पार्टीकै विषयमा चाहिँ नि यहाँ चाहिँ नि निर्क्योल भइ नसकेको अवस्थामा राप्रपा नेपालले चाहिँ नि जुन विधानहरू, जुन चाहिँ नि महाधिवेशनहरू भनेको छ त्यही विषयमा चाहिँ नि त्यहाँ चाहिँ नि विवाद भएर निर्वाचन आयोगदेखि लिएर उच्च अदालतमा समेत मुद्दा विचाराधीन अवस्था रहेकोमा यो विषयलाई लिएर कमल थापाले विभिन्न हत्कण्डाहरू अपनाएर सर्वोच्च अदालतमा उहाँले एउटा रिट निवेदन दायर गर्नुभयो। त्यो रिट निवेदन दायर गर्दाखेरि त्यसमा चाहिँ नि विषय नेपालको संविधानको धारा 46, 133 को दफा 2 र 3 बमोजिम उत्प्रेषण प्रामादेश लगायत आदेश गरी पाऊँ कमल थापा भनेर चाहिँ नि उहाँले चाहिँ नि को त भनेर भन्दा स्वर्गीय पदमबहादुर थापाको नाति, स्वर्गीय क छत्रबहादुर थापाको छोरा, मकवानपुर जिल्ला काठमाडौँ भनेर चाहिँ नि उहाँले चाहिँ नि यो निर्वाचन को विषयलाई लिएर उहाँले चाहिँ नि 2079 साल असार 30 गते रोज 5 मा चाहिँ नि सर्वोच्च अदालतमा चाहिँ नि रिट दायर गर्नुभयो। त्यो रिटमा उहाँले चाहिँ नि के त भनेर उहाँको माग भन्दाखेरि कमलजीको चाहिँ नि माग चाहिँ नि गाई पाऊँ भन्ने माग थियो। राप्रपा नेपालको दलको अधिकार प्राप्त केन्द्रीय अध्यक्ष कमल थापाका वा भण्डारीले सर्वोच्च अदालतमा नेपालको संविधानको मैले अघि यी धाराहरू भने जारी गरी पाऊँ भन्ने माग गर्न मिल्छ। 2077 10/7 मा भएको निर्णयलाई 2078 साल 27 गते केन्द्रीय सदस्यमा भर्ना भएका भनिएका, कथित भर्ना भएका, यो भर्ना पनि होइनन्, कथित भर्ना भएका भनिएका कमल थापाले चाहिँ नि तपाईलाई म एकदम यो भन्छु है, 2077 साल 10 महिना 7 गते निर्वाचन आयोगले यो राजनीतिक दलहरूलाई चुनाव चिन्ह प्रदान गर्ने विषयमा एउटा निर्णय गरेको छ। त्यो निर्णयमा चाहिँ नि खाली राप्रपा नेपाललाई मात्रै होइन, सम्पूर्ण दलहरूलाई चाहिँ नि के भनेको छ भने राष्ट्रिय जनावर, राष्ट्रिय फुलहरू, दर्शिनी यस्ता किसिमका चाहिँ नि राष्ट्रिय प्रतिबिम्बहरू झल्किने कुराहरू चाहिँ नि निर्वाचन आयोगले चाहिँ नि दिन मिल्दैन भनेर चाहिँ नि त्यतिखेरको अवस्थामा भनिसकेको अवस्थामा कमल थापाले चाहिँ नि यसको हदम्यादको पनि कुराहरू उहाँका विद्वान वरिष्ठ अधिवक्ताहरू जसरी चाहिँ नि लाग्नु भएको छ उहाँहरूलाई पनि यसको हेक्का नभएको हो कि जस्तो मलाई लाग्छ। उहाँले चाहिँ नि जस्तो चाहिँ नि त्यो आदेश जुन गराउनु भयो त्यसमा अधिवक्ता जसरी निवेदनतर्फका विद्वानहरू, वरिष्ठ अधिवक्ताहरू हरिहर दाहाल
डाक्टर चन्द्रकान्त गेवाली, श्री सुरेन्द्र भण्डारी तथा विद्वान अधिवक्ताहरू टिकाराम भट्टराई, नरप्रसाद थापा र भूपेन्द्र प्रसाद पोखरेलले गर्नुभएको बहस भनेर जुन यहाँ भनियो र यसमा फेरि आदेश भयो, यो विचित्रको कुरा छ। पार्टीको सम्बन्धमा उच्च अदालत पाटनमा विचाराधीन अवस्थामा रहेको कुराहरूमा मलाई लाग्छ सर्वोच्च अदालतले पनि यसलाई आदेशहरू दिन नहुने, किनकि सम्पूर्ण कागजातहरू झिकाएर हेर्नु पर्थ्यो। हुन त म सानो, यो न्याय सम्बन्धीको कुरा त्यति धेरै मैले नजानेको होला, तर माननीय न्यायाधीशज्यूहरूले पनि यो विषयलाई चाहिँ नि केलाउनु पर्थ्यो कि, किनभने यसमा निवेदक अध्यक्ष रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले निर्वाचन चिन्ह गाई माग गरी निर्वाचन आयोगमा निवेदन गरेकोमा 2079-3-27 सो निर्वाचन गाई निवेदकलाई प्रदान गर्न मिलेन भनी गरेको निर्णय भनेर भन्यो। अब यो मिलेन भनेर गरेको निर्णय चाहिँ नि यो अहिले 79-3-27 भनेर यो पछिल्लो पटक राखेको निवेदन हो। योभन्दा अगाडि चाहिँ नि 2077 सालमै चाहिँ नि यो निर्णय भइसकेपछि कमल थापा त यो पार्टीमै हुनुहुन्न, कमल थापा त राप्रपामा हुनुहुन्छ। हिजो चाहिँ नि कमल थापाले चाहिँ नि जुन राप्रपा नेपाल भनेर दर्ता गर्नुभएको थियो, त्यो राप्रपा नेपाल होइन, यो राप्रपा नेपाल यो कदापि होइन कि। मान्छेलाई दिग्भ्रमित गर्नको लागि चाहिँ नि उहाँहरूले चाहिँ नि के गर्नुभयो त भनेर भन्दाखेरि त्यो राप्रपा चुनाव चिन्ह थियो, अहिले पनि मैले गाई चुनाव चिन्ह नै पाउनुपर्छ। त्यसो भए उहाँले विभिन्न कालखण्डमा कहिले चाहिँ नि राप्रपामा जाने, कहिले राप्रपा प्रजातान्त्रिकसँग चाहिँ नि एकता भयो भनेर भन्ने, त्यो एकता भए पश्चात चाहिँ नि राप्रपाले चाहिँ नि चुनाव चिन्ह गाई पाएको प्रमाण यहाँ म तपाईँलाई देखाउँछु। त्यो गाई त राप्रपाले पाएको छ, राप्रपाले पनि त्यो गाई चुनाव चिन्ह पाएको कुरालाई चाहिँ नि राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादी एक भएर चाहिँ नि बनेको जुन पार्टी थियो, त्यो पशुपति शमशेर राणा र चाहिँ नि प्रकाश चन्द्र लियोनीज्यूबाट चाहिँ नि जुन भएको पार्टी थियो, त्यो पार्टीहरू एक आपसमा एकीकरण हुँदाखेरि चाहिँ नि अहिले पनि राप्रपालाई राप्रपाको झन्डामा एकदमै त्यो गाई चुनाव आफ्नो पार्टीको चुनाव चिन्ह भनेर चाहिँ नि त्यसमा चाहिँ नि दिएको छ झन्डामा। उहाँहरूले त्यो झन्डामा भएको कुरा र चुनाव चिन्हमा भएको कुरा निर्वाचन आयोगले कुनै पनि दललाई दिन मिल्दैन भनेर निर्वाचन आयोगले प्रश्न पार्यो कि राप्रपालाई भनिसकेको छ तिमीहरूले गाई राज संस्थाको बारेमा केही कुरा पनि विधानमा लेख्न पाउँदैनौ, गाई पनि लेख्न पाइँदैनौ भनेर त पत्र पठाइसकेको छ नि। होइन, यहाँलाई म पत्रको मात्रै कुरा गर्दिनँ, मैले त यहाँलाई अर्को कुरा के चाहिने प्रश्न पार्न चाहन्छु भने जस्तो दल दर्ता सम्बन्धी ऐन 2073 को राजनीतिक दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमै नै तपाईँको यो कुराको के प्रश्न व्यवस्था छ भने नि यहाँलाई म चाहिँ नि त्यो कुरा प्रश्न पार्न चाहन्छु। दल दर्ता सम्बन्धी व्यवस्था दफा 5 मा यो राजनीतिक दल दर्ता सम्बन्धी दफा 5 को उपदफा 2 को दफा 5 मा भएको व्यवस्था अनुसार उपदफा 4 बमोजिम दल दर्ता गर्दा तोके बमोजिमको विवरण सहित दल दर्ता किताबमा अभिलेख गर्नुपर्ने छ, दल दर्ताको अभिलेख गर्नुपर्ने छ। त्यसको चाहिँ नि के भन्छ त भन्दाखेरि त्यो अभिलेख राख्नु पर्यो र साथै दफा 6 मा के भन्छ भने राजनीतिक दल दर्ता सम्बन्धीको दफा 6 मा दल दर्ता हुन नसक्ने अवस्था, कस्तो अवस्थामा चाहिँ दल दर्ता हुन सक्दैन भने यहाँलाई म प्रश्न पार्न चाहन्छु। उपदफा 4 बमोजिम दल दर्ता गर्दा तोके बमोजिमको विवरण सहित दल दर्ता किताबमा अभिलेख गर्नुपर्ने छ। दल दर्ता हुन नसक्ने कुरालाई चाहिँ नि के भन्छ त भनेर भन्दा दफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको कुनै अवस्थामा दल दर्ता हुन सक्ने छैन, त्यो दल दर्तै हुन सक्दैन। कस्तो अवस्थामा? दफा 9 मा व्यवस्था छ, दफा 6 को उपदफा 9 मा व्यवस्था भए अनुसार दलको नाम वा चिन्ह आयोगमा दर्ता कायम रहेको दलको नाम वा चिन्हसँग मिल्ने भएमा भनेपछि राप्रपा नेपाल र राप्रपाको बिचमा तपाईँ हेर्नुहोस्, राप्रपा नेपालले अहिले के माग गर्यो भनेर भन्दाखेरि चाहिँ नि तपाईँको गाई माग्यो। राप्रपा नेपालको देखि बाहेक राप्रपाको झन्डामा त अहिले अलरेडी नै चाहिँ नि त्यसमा चाहिँ नि त गाई छ।
तर यो कुरा कस्तो भने नि, जस्तो नेकपा माओवादीको झन्डामा पनि हँसिया हतौडा छ, एमालेको झन्डामा पनि हँसिया हतौडा राख्छ, तर माओवादीको चिन्ह त हँसिया हतौडा हो नि। झन्डामा हुँदैमा केही फरक परेन नि त। होइन, चुनाव चिन्ह के यहाँले र मैले चाहिँ नि झन्डामा हुँदै केही फरक परेन भन्ने कुरा होइन नि। हामीले त राजनीतिक दल सम्बन्धी ऐन कानुनलाई मान्ने कि नमान्ने? त्यसो राजनीतिक दल सम्बन्धी ऐन कानुनलाई मान्ने हो र मान्दै जाने हो भने त कमल थापाले राप्रपा नेपालको अध्यक्ष हुँ भनेर दाबी गर्ने ठाउँै छैन त। किनभने राप्रपा नेपाल तपाईँहरूको स्वामित्वमा छ, तपाईँहरूको नाममा छ। त्यो अवैध महाधिवेशन गरेर लाक्पा तामाङले बुझाएको कुरा, सुरुवात लडाइँ त त्यहाँ छ नि। त्यो नटुङ्गी चिन्हमा किन गयो त कमल थापा? महत्त्वपूर्ण कुरा त त्यहाँ होला नि। हो, महत्त्वपूर्ण कुरा यहाँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो, चुरो कुरो नै उठाउनु भयो। जसरी चाहिँ नि कमल थापाले चाहिँ नि यो पार्टीको चाहिँ नि म अध्यक्ष हुँ भनेर चाहिँ नि घोषित भन्दै हिँडेर त भएन। घोषित गरेर चाहिँ नि निर्वाचन आयोगले पनि यो कुरालाई चाहिँ नि कमल थापा चाहिँ नि अध्यक्ष भनेर जुन किसिमले कुराहरू आइरहेको छ, त्यसको विषयमा त कमल थापा आउनुभन्दा अगाडि नै यो कुराहरू अवैध छ। पार्टीको चाहिँ नि महाधिवेशन भएको कुरा नै अवैध छ। किन भन्दाखेरि राप्रपा नेपालका अध्यक्ष लाक्पा तामाङ, म प्रदीप विक्रम राणा र विक्रम बम बिचमा चाहिँ नि एउटा एग्रिमेन्ट भएर चाहिँ नि 2078 साल 1 महिना 9 गते चाहिँ नि एउटा एग्रिमेन्ट भएको छ, त्यो करार भएको छ। त्यो करार कन्ट्र्याक्ट अनुसार चाहिँ नि 4 वर्षसम्म महाधिवेशन लगायतका कुनै पनि कार्यहरू गर्न नपाउने, सङ्गठन मात्र विस्तार गर्दै जाने। यहाँ पोस्टको लागि, अध्यक्ष बन्नको लागि, यो उपाध्यक्ष बन्नको लागि होइन। हो, यही कुरा मैले बुझ्न सकेको छैन राणाज्यू। जस्तो नि कमल थापा त यो मुलुकको पटक पटक मन्त्री भएको, उप प्रधानमन्त्री भएको, जिम्मेवार ठाउँमा बसेको गृहमन्त्री भएको मान्छेले यसरी नियम कानुन मिचेर अवैध ढङ्गले आफूलाई स्वघोषित अध्यक्ष किन बनाउनु भएको छ? यहाँ लड्नुहोस् न तपाईँ। यहाँ त म लडेर चाहिँ नि यो मुद्दा चाहिँ मैले जुन निर्वाचन आयोगमा पहिलो दिएँ, मेरो पहिलो कर्तव्य भनेको मैले निर्वाचन आयोगमा दिएँ। निर्वाचन आयोगले त्यसको निर्केल 45 दिनभित्रमा मलाई दिनुपर्छ। दल दर्ता सम्बन्धी ऐनमा व्यवस्था भएअनुसार दलको दर्ता हुने वा नहुने सोको जानकारी मैले चाहिँ नि अथवा पार्टीले चाहिँ नि 45 दिनभित्रमा प्रमाणपत्र वा दल दर्ता हुन नसक्ने सोको कारण खुलाएर चाहिँ नि निर्वाचन आयोगले दिनुपर्ने कुरामा त्यसको निर्णय आजसम्म निर्वाचन आयोगले गरेको छैन। निर्वाचन आयोगले निर्णय नगर्दै कमल थापाले किन हडपे त राप्रपा नेपाल? हो, अब यसमा निर्वाचन आयोगमा चाहिँ नि जुन पदासीन हुनुहुन्छ प्रमुख आयुक्तज्यू लगायत उहाँहरूले यसलाई कसरी चाहिँ नि गर्नुभयो, यो उहाँहरूले नै जान्नुपर्ने कुरा हो। मैले उहाँहरूलाई यो कुराहरूको प्रश्न पनि उठाइरहेको छु। किन भन्दाखेरि कमल थापा त हिजो चाहिँ नि राप्रपामा भएका व्यक्ति चाहिँ नि आज राप्रपा नेपाल भन्ने कुरा चाहिँ नि 2075 सालमा इस्टाब्लिस भएको पार्टीमा हामीहरूले सञ्चालन गर्दै आएको पार्टी हो। त्यो पार्टीमा चाहिँ नि के छ त भन्दाखेरि लाक्पा तामाङ र म बिचमा र शिवसेनाका विक्रम बम बिचमा भएको कुरालाई चाहिँ नि मान्नुपर्छ। त्यो चाहिँ नि करार कानुनलाई हामीले मान्नुपर्छ भनेर चाहिँ नि नेपालको राजपत्रमा समेत के व्यवस्था भएको छ, दल दर्ता सम्बन्धी ऐनमा दलले आफ्नो नामबाट नालिस उजुर गर्न र दल उप पनि सोही नामबाट नालिस उजुर लाग्न सक्ने छ। दलले दफा 5 मा दलले यस ऐनको अधीनमा रही व्यक्ति सरह करार गर्न र करार बमोजिमको अधिकार प्रयोग गर्न वा दायित्व निर्वाह गर्न सक्नेछ। हेर्नुहोस्, मेरो त करार कन्ट्र्याक्ट छ। त्यो कुरा मैले निर्वाचन आयोगमा पनि दिएको छु। त्यो कुरा लाक्पा तामाङले नै पेश गर्नुभएको छ, मैले गरेको होइन। लाक्पा तामाङले नै निर्वाचन आयोगमा अद्यावधि गरिपाउँ, प्रदीप विक्रम राणा राष्ट्रिय अध्यक्ष, म अध्यक्ष र विक्रम बम नेता भनेर चाहिँ नि त्यसमा चाहिँ नि त्यो समितिले, उच्च स्तरीय कार्य सम्पादन समितिले चाहिँ नि त्यसमा चाहिँ नि खटाएर निर्वाचन आयोगमा पठाएको छ। त्यो विषयलाई चाहिँ नि निर्कल गर्नुपर्छ कि पर्दैन? निर्वाचन आयोग के को लागि बसेको? निर्वाचन आयोगले चाहिँ नि के उप प्रधानमन्त्री कमल थापालाई देख्ने साथै चाहिँ नि काम हुने र हामी चाहिँ नि सर्वसाधारण व्यक्तिलाई देख्ने साथ चाहिँ नि काम नहुने? दिनेश थपलियाज्यूलाई मेरो यो प्रश्न हो। अब नि यो यस्तो जटिल परिस्थितिमा निर्वाचन आयोगले कमल थापालाई गाई चिन्ह दिन सकेन, त्यसैले बुझिँदैन र कमल थापालाई स्वीकारेको छैन निर्वाचन आयोगले भनेर? हेर्नुहोस् न, कमल थापालाई स्वीकार्ने नस्वीकार्ने भन्दाखेरि पनि यहाँ अर्को कुरा के आउँछ भने यो दल दर्ता सम्बन्धीको दफा 10 मा के कुरा, दलहरू एकीकरण हुन वा गाभिन सक्ने 1 को दफा 4 बमोजिम दर्ता भएका 2 वा 2 भन्दा बढी दलहरू एक आपसमा सम्झौता गरी एकीकरण हुन वा गाभिन सक्ने छन्। हेर्नुहोस्, यहाँ प्रश्न व्यवस्था छ। यो व्यवस्था भएको कुरालाई उपदफा 2 मा के भनेर भन्छ? उपदफा 1 बमोजिम एकीकरण हुन वा गाभिने त्यस्तो सम्झौता भएको 45 दिनभित्र एकीकरण हुने वा गाभिने दलले आफ्नो विधान केन्द्रीय समितिको निर्णय र उपदफा 1 बमोजिमको सम्झौताको प्रतिलिपि संलग्न गरी आयोगमा निवेदन दिनुपर्नेछ। आयोगमा त्यो निवेदन हाम्रो छ। त्यो अब दफा 3 मा
उपदफा 2 बमोजिमको निवेदनमा त्यस्तो दलमध्ये कुनै दलको नाममा गाभिने वा नयाँ नाममा एकीकरण हुने कुरा समेत खुलाउनु पर्ने छ। त्यो पनि खुलाएका छौँ। दफा 4 मा उपदफा 2 बमोजिम परेको निवेदन उप आयोगले आवश्यक जाँचबुझ गर्नेछ र त्यसरी जाँचबुझ गर्दा दलको एकीकरण हुने वा गाभिने सम्बन्धमा यो एन र एसएन अन्तर्गत बनेको नियम बमोजिम पुरा हुनुपर्ने कार्यविधि र शर्त पुरा भएको देखेमा निवेदन दर्ता भएको 45 दिनभित्र त्यस्तो दल एकीकरण वा गाभिने निर्णय गरी त्यसको प्रमाणपत्र दिनुपर्ने छ। गर्न नसक्ने भए पनि त्यसको चाहिने हामीलाई चाहिने जानकारी दिनुपर्ने छ। एसएन बमोजिम दल एकीकरण हुँदा वा गाविदा त्यस्तो दलको नाम, झन्डा, चिन्ह, सम्पत्ति, दायित्व उपदफा 1 बमोजिमको सम्झौता उल्लेख भए बमोजिम हुनेछ भनेर त तपाईँको चाहिने नेपालको राजपत्रमा प्रकाशित भएर कानुन तथा न्याय संसदीय मामिला मन्त्रालयबाट चाहिने यो प्रकाशित भएको चाहिने 2073 सालमा। यसमा बगैँचा प्रष्ट यो व्यवस्था छ। यो व्यवस्थाहरूलाई चाहिने कुल्चिएर जानु मिल्छ। अब राप्रपा नेपाल भन्ने निर्वाचन आयोगमा एउटा मात्रै दर्ता छ कि दुईटा दर्ता छन्? राप्रपा नेपाल भनेर त अहिले त एउटै मात्रै चाहिने दर्ता भयो। तपाईँको गोरु चिन्ह, कमल थापाको तीर चिन्ह अहिलेसम्म उहाँले गाई नपाउन्जेल एकछिन है, तपाईँको गोरु चिन्ह, कमल थापाको तीर चिन्ह अनि कसरी फरक भइरहेछ? तपाईँहरूको के खारेज भएको हो? लाक्पा तामाङले कमल थापासँग एकीकरण गरेपछि अथवा कमल थापालाई बुझाएपछि अब तपाईँहरूको के रह्यो त त्यहाँ? कुरो गम्भीर भएन? तपाईँहरू गोरु चिन्ह भनिरहनु भएको छ, गोरु चिन्ह भएको राप्रपा नेपाल निर्वाचन आयोगमा दर्ता छ कि छैन? होइन, हेर्नुहोस्, अब तपाईँलाई एउटा कुरा भनौँ, भर्खरै मात्रमा सुर्खेत जिल्ला अदालतले एउटा फैसला गर्यो। त्यो फैसला चाहिँ के विषयमा थियो भन्दाखेरि जग्गाकै विषयमा। एउटा व्यक्ति विदेशमा जानुभएछ, यहाँ जग्गा किनेर, त्यो विदेशमा रहेका व्यक्ति विदेशैमा हुनुहुन्थ्यो, तर यहाँ 12-13 जना मानिस मिलेर एउटा झुन्ड मिलेर चाहिँ नि उहाँको जग्गा चाहिँ नि बेच्दिए। हेर्नुहोस्, जग्गा त्यही हो, सम्पत्ति त्यही हो, मालिक विदेशमा छन्, मालिक विदेशमा छन्, तर यहाँ ती जग्गा नक्कली अर्को फोटो टाँसेर त्यो मालपोत कार्यालयले गर्यो। हेर्नुहोस्, यो आज यो निर्वाचन आयोगले गरिरहेछ, त्यो मालपोत कार्यालयले गर्यो। ती मालपोत कार्यालयका गर्ने कर्मचारीहरू पनि 6 जना चाहिँ नि अहिले चिसो खोरमा बसिरहेका छन् र चाहिँ नि ती गराउने व्यक्तिहरू पनि त्यही चिसो खोरमा छ। 13 जना चाहिँ नि भित्र छिर्नु भएको छ। यो समय आउँछ, अहिले ती कुरालाई चाहिँ नि निर्वाचन आयोगले दियो होला। होइन, यो त कमल थापालाई भनेर कमल थापा उप प्रधानमन्त्री भनेर चाहिँ नि त्यसको प्रभावमा परेर चाहिँ नि उहाँलाई दिनुभयो होला। भोलि त त्यसको जवाफ त उहाँले चाहिँ नि अदालतमा दिनुपर्छ। यो कानुनको जवाफ दिनुपर्छ। यदि कानुनै मरेको राज्य हो भने म केही भन्न सक्दिनँ। यदि कानुन भएको राज्य हो भने कानुनको दफालाई पल्टाएर म भन्छु, एउटा दललाई दिइसकेको चुनाव चिन्ह पनि दिनु मिल्दैन र अर्काको दलको चाहिँ नि यो घर मेरो भयो, सपोज मान्नुहोस् यो घर मेरो भयो भने यो घरको झ्याल ढोका हाल्ने मेरो अधिकार हुन्छ कि अर्को व्यक्तिको अधिकार हुन्छ? भनेपछि कमल थापा मेरो पार्टीमा अहिले केही भूमिका खेलेर चाहिँ नि कमल थापाजी लगायत लाक्पा तामाङजीले चाहिँ नि भुलभुलैयामा चाहिँ नि जनताहरूलाई पारेर चाहिँ नि यो मेरो घरमा चाहिँ नि उहाँहरूले झ्याल ढोका हाल्ने काम गर्दै हुनुहुन्छ। मेरो मात्रै होइन, यो आम तमाम राजाबाजी र हिन्दूवादीहरूको यो घरमा चाहिँ नि उहाँहरू चाहिँ नि झ्याल ढोका हाल्न खोज्दै हुनुहुन्छ। यो झ्याल ढोका हाल्नलाई चाहिँ नि उहाँहरूले मरिहत्ते गरेर यो घर हड्पिन खोजेको कारण यहाँलाई म के प्रश्न पार्न चाहन्छु भने हिजो दाइ र गाईको नाममा आएको 25 सिटको चाहिँ नि धङधङी आज पनि कमल थापालाई छ। हिजो त्यो भोट त कमल थापालाई आएको होइन। कमल थापाले निर्वाचनमा चाहिँ नि भाग लिएर चाहिँ नि आफूले चाहिँ नि आफ्नो प्रतिनिधित्व गरेर निर्वाचन जितेर आउनुभएको त होइन। उहाँले केवल के त भन्दा राजा र धर्मको नाममा आएको त्यसैलाई चाहिँ नि खेती गरेर चाहिँ नि त्यो 25वटा आएको सिटलाई कतिमा बेच्नुभयो? यो चुरो कुरो मार्फत चाहिँ नि कमल थापाज्यूसँग पनि यहाँले चाहिँ नि एकचोटि प्रश्न गर्नुहोस् न। कि चाहिँ नि तपाईँले एउटा सक्षम तपाईँ व्यक्ति हुनुहुन्छ, जनताको सही आवाज उठाउनु भएको छ भने तपाईँ जनताको माझमा गएर कुनै पनि दल खोल्न सक्नुहुन्छ। मलाई यसमा कुनै आपत्ति छैन। मैले त कानुनी लडाइँ लडिरहेको छु। भोलि म राजा र धर्मको लागि र जनताको लागि लडिरहेको छु भने मलाई चाहिँ नि भोलि यो चुनाव चिन्हको कुराले मात्रै फरक पार्दैन। किनभने म त घरको लडाइँमा छु, म त चुनाव चिन्हको लडाइँमा होइन। म त केवल मेरो घरकै लडाइँ भइरहेको अवस्थामा उच्च अदालत पाटनमा विचाराधीन अवस्थामा रहेको मुद्दालाई प्रभाव हुने गरेर सर्वोच्च अदालतले चाहिँ नि यसमा आदेश गर्दै जान्छ भने त्यो कुराले चाहिँ नि न्याय सम्पादनमा पनि चाहिँ नि रास आउँछ।
त्यसो भए नि जस्तो राप्रपा नेपाल र गाई चिन्ह नै किन चाहियो कमल थापालाई भन्ने त तपाईँले 25 सिट जसरी पाएका थिए त्यसै गरी राप्रपा नेपाल र गाई चिन्हको नामबाट फेरि चुनाव जितेर फेरि सांसद किनबेच गर्न चाहन्छन् कमल थापा भन्ने तपाईँलाई शङ्का छ हो एकदमै यसमा अब उनको खेतीपाती त्यतै हो यो एकदम यहाँले चाहिँ नि सही कुरा उठाउनु भयो। यसमा के छ भने हिजो चाहिँ नि राजा र धर्मको नाममा आएको कुरामा अहिले काठमाडौँमा बसेका जस्ता जनताहरू र धेरै पढे लेखेका र बुद्धिजीवी भएका ती जनताहरू भन्दा पनि पहाडको चाहिँ नि पहाडको कन्दरामा बसेर चाहिँ नि जुन चाहिँ दूरदराजका जनताहरू चाहिँ नि जुन त्यो ठाउँमा बसेर चाहिँ नि जुन हेरिरहनु भएको छ, हिजो राजा र धर्मलाई मानेर बसिरहेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि अब झुकाउन फेरि भ्रम छर्नको लागि चाहिँ नि उहाँहरूले चाहिँ नि गाई भनेको होइन भन्यो भने तपाईँले गाई त कमल थापाले जमानामै छोडेर पार्टी नै त्यो राप्रपा नेपाल भन्ने चाहिँ नि बुझाएर राप्रपा भइसकेको पार्टीलाई अब त्यहाँ चुनाव लडेर हारेर आइसकेपछि अब त्यही धङधङीमा चाहिँ नि फेरि त्यो राप्रपाले लिएको चुनाव चिन्ह चाहिँ नि गाई राप्रपाले पनि फेरि चाहिँ नि त्यो गाई चुनाव चिन्ह छोडेर त्यसमा पनि तपाईँको चाहिँ नि आफ्नो झन्डामा मात्रै चाहिँ नि उहाँले चाहिँ नि निर्वाचन चिन्ह चाहिँ नि उहाँहरूले चाहिँ नि हलो माग गरेर आइसकेपछि कमल थापा त्यहाँ चुनाव हारिसकेपछि उहाँले फेरि अर्काको पार्टीमा अर्काको घरमा आएर चाहिँ नि आगो झोसिरहनु भएको छ, आगो झोसिरहने काम गरिरहनु भएको छ। तपाईँ आगो पनि कतिचोटि झोस्नुभयो हेर्नुहोस् न। गोरु चुनाव चिन्ह थियो हाम्रो, गोरु चुनाव चिन्हलाई चाहिँ नि तीर भयो, तीरमा उहाँ तीर चिन्ह लिएर चाहिँ नि उहाँ स्थानीय निर्वाचनमा जानुभयो, पिर थपियो होइन सुन्नुहोस् न, स्थानीय निर्वाचनमा जानुभयो तर जनताले उहाँलाई किन पत्याउँदैन हेर्नुहोस्। तपाईँको अगाडि छर्लङ्ग छ, निर्वाचन आयोगमा गएर रेकर्ड हेर्नुहोस् कमल थापाले कति ठाउँमा जित्नुभयो। के कमल थापाको व्यक्तित्वले जित्ने हो र यहाँ त धर्म र राजाको चाहिँ नि त्यो कुरालाई भजाउन खोजिरहनु भएको छ। राजा त छोडिसक्नुभयो उहाँले, राजा मैले छोडेँ भनेर। राजा यदि छोडेको हो भने उहाँले भन्नु सक्नु पर्यो के कारणले राजा छोडेको। हिजो 15 वर्षसम्म चाहिँ नि छुरी घोपेर नि त राजाले पछाडिबाट, होइन राजाले छुरी घोपेको भए राजाले चाहिँ नि को नाम बेचेर चाहिँ नि 25वटा सिट चाहिँ नि जुन प्राप्त गरेकोमा कति आर्जन गर्नुभयो ती कुराको हेक्का छैन उहाँलाई। ती उहाँसँग भएका चाहिँ नि अरू मन्त्री हुने साथीहरू पनि के चुनाव लडेर चाहिँ नि मन्त्री भएका हुन्? त्यो त समानुपातिक तर्फको चाहिँ नि राजाको नाममा आएको चाहिँ नि राजाको तर्फबाट कोटा भएका चाहिँ नि ती मन्त्रीहरू चाहिँ नि हुन पाउँदाखेरि कसको नामबाट भए तिनीहरू मन्त्री? जवाफ दिनु पर्दैन जनतालाई, जनताको अगाडि आउनु पर्दैन? राजाले यस्ता चाहिँ नि कमल थापा जस्तालाई चाहिँ नि पिठमा चाहिँ नि छुरा घोप्नुपर्छ। यदि कमल थापा जस्तालाई पिठमा छुरा घोप्नु राजा हुन्थ्यो भने राजाले आफ्नो त्यत्रा 240 वर्षको शासन सत्ता हाँसी बिदा हुने बेलामा कुनै जनतालाई छुरा घोपे? हाँसेर चाहिँ नि राजगद्दी त्याग गरिबक्स्यो। आज कुनै एउटा व्यक्ति हेर्नुहोस् यी मन्त्री हुँदा यस्तो चाहिँ नि रैलो गर्छन्। हिजो चाहिँ नि माननीय मन्त्रीज्यू एकजना चाहिँ नि रोएर चाहिँ नि पद छोड्नुभयो। के राजा रोएको हो? हाँसी राजाले वक्तव्य दिइबक्सेको छ कि चाहिँ नि मैले यो दरबारबाट चाहिँ नि जुन मेरो नासोहरू छ यो जनताको नासो चाहिँ नि मैले जुन चाहिँ नि राजदण्ड र चाहिँ नि श्रीपेद चाहिँ नि मैले जनतालाई नै बुझाएँ। किन बुझाएँ? जनतालाई केही नहोस्, जनतालाई राम्रो होस्। जनताको कुराहरूको लागि नै राजाले राजगद्दी त्यागेर नेपाली नागरिक सर बस्न पाउने अधिकार छैन? यो कमल थापाजीले चाहिँ नि बनाइदिएको राजा हो। त्यसो भए कमल थापाको मुकुण्डो सारा उत्रि 240 वर्ष अगाडिदेखि चाहिँ नि यो चाहिँ नि विरासत भएको यो राज संस्था भनेको के कमल थापा 240 वर्ष अगाडि जन्मिनु भएको थियो? उहाँले बनाएको हो यो? मलाई जवाब दिनुपर्छ कमल थापाले। होइन भने राज संस्थाप्रति उठाउने औँलाहरूको विरुद्धमा म प्रदीपविक्रम राणा जस्ता चाहिँ नि धेरै प्रदीपविक्रम राणाहरू जन्मिसकेका छन्। तिनीहरूले राजाप्रति उठ्ने हातहरू, राजाप्रति उठ्ने गलत कुराहरूलाई चाहिँ नि रोक्नको लागि चाहिँ नि हामी राज संस्थाको ढोकामा हामी उभिएका छौँ। त्यो राज संस्थालाई चाहिँ नि पुनर्स्थापित गर्नको लागि हामीहरू जस्ता चाहिँ नि अगाडि बढिरहेका छौँ। हामी कुनै नराम्रो कुरा गरेर होइन, हामी कुनै लडाइँ गरेर होइन, हामी त राजनीतिक आफ्नो चाहिँ नि विचारहरू राखेर ती विचारहरूलाई चाहिँ नि जनताको माझमा पस्केर हामी चाहिँ नि राजालाई फेरि पुनर्स्थापित गर्नेछौँ। आज चाहिँ नि विभिन्न छिमेकी मित्र राष्ट्र भारतले, चाइनाले र चाहिँ नि विभिन्न राष्ट्रहरूले पनि यी चाहिँ नि राजनीतिक दलहरूभन्दा त राजा नै ठिक हो भनेर चाहिँ नि आज भन्नुपर्ने स्थिति आइसकेको छ। त्यही कुराहरू आइसकेको छ। प्रधानमन्त्री सहभागी कार्यक्रम हेर्नु भएन हिजो? प्रधानमन्त्री सहभागी भएकोमा कालो झण्डा यसको एमसीसीको विरुद्धमा हेर्नुहोस् अब जनताहरू वाक्क दिक्क दलबाट पनि भइसकेका छन्। हिजो राजा हुँदाको शासन र आजको शासनमा नेपाल धेरै डुबिसकेको छ। आर्थिक स्थितिले चाहिँ नि नेपाल जर्जर भइसकेको अवस्था छ। हिजो चाहिँ नि महाप्रसाद लामिछानेले चाहिँ नि
अब त हाम्रो आर्थिक स्थिति नै चाहिँ नि डामाडोल भइसकेको छ भन्नुहुन्छ, तर नेपाल सरकारमा बसेको अर्थमन्त्री भन्नुहुन्छ हाम्रो त भयङ्कर छ भन्नुहुन्छ। खोइ त जनताको छोराले चाहिँ नि भयङ्कर भएको भए पढ्न जानको लागि लोन लिन पाउने, खोइ कृषि गर्नको लागि लोन लिन पाउने, खोइ अहिले त सम्पूर्ण कुराहरू बन्द छन्। त्यो त पैसै नभएर होला। त्यो राज संस्था नभएर हो त्यसो भएको? तपाईँ हेर्नुहोस् न, राज संस्था भएको बेलामा चाहिँ नि तपाईँको चाहिँ नि यो आर्थिक मन्दी र यो आर्थिकका कुराहरू लिएर चाहिँ त्यति बेला पनि गरिबी थियो, त्यति बेला पनि होइन तपाईँको गरिबी शिक्षा थियो, होइन गरिबी त नहुने भन्ने कुरै हुँदैन, तर त्यो सुधारोन्मुख थियो नि। राजाले त्यसलाई चाहिँ 240 वर्षसम्म नि नसुध्रेको कहिले सुध्रिन्छ? होइन नि, तपाईँ हरेक चिज चाहिँ नि एकैपटक सुध्रिन्छ भन्ने छैन नि। यी दलहरू आएको त 30-35 वर्ष त भयो। हेर्नुहोस् न, नारा लिएर चाहिँ नि बोक्ने व्यक्तिहरू कस्ता परे, राजालाई चाहिँ नि भुलभुलाइमा पार्नेहरू। राजा जतिखेरसम्म चाहिँ नि राजाको नाम बेचेर चाहिँ नि प्रधानमन्त्री उप प्रधानमन्त्री विभिन्न खान पाइन्थ्यो, राजावादी भए, राजावादी राज संस्था चाहिँ नि ठिक। अब जतिखेर खान पाएन, मैले हिजो बोकेको 15 वर्षसम्म बोकेको राज संस्थाको नारा त यो त काम नलाग्ने नारा रहेछ। अब उहाँले अरू बोकेको नारा पनि सही छ भन्ने कुरा जनताले कसरी पत्याउने? अब स्थानीय निर्वाचनमा उहाँलाई जनताले यसको स्वाद चखाइसक्यो। स्थानीय निर्वाचनमा सुन्नुहोस् जनताले न। स्वाद चखाइसक्यो, तर राप्रपामा असन्तुष्टि भएर केही जिम्मेवार नेताहरू राप्रपा नेपाल प्रवेश गर्नुभयो। राप्रपा नेपालले पछिल्ला केही दिन यता नागरिकता विधेयकका विरुद्धमा देशव्यापी गरेको मसाल जुलुस, राकेश जुलुस, अब कमल थापाले त त्यो पार्टीलाई एउटा वैकल्पिक पार्टी बनाउँछु भनेर लागिराख्नु भएको छ। तपाईँ चाहिँ कमल थापालाई सानो देखिरहनु भएको छ, तुच्छ देखिरहनु भएको छ। उहाँ निरन्तर अपडेट हुँदै हुनुहुन्छ, निरन्तर बढ्दै हुनुहुन्छ, निरन्तर उहाँको चाहिँ नि ऊर्जा थपिँदैछ। तपाईँ त्यो किन देख्नुहुन्न? हेर्नुहोस्, म यहाँलाई के भन्छु भने नि, यो राप्रपा नेपालमा चाहिँ नि कमल थापा चाहिँ नि 2078 माघ 27 गते अध्यक्ष लाक्पा तामाङले चाहिँ नि उहाँलाई मनोनित गरेको भनेर आयो। त्यो पनि वैधानिक होइन है, अवैधानिक। कमल थापाले राप्रपा नेपालको 77-10-7मा गाई चिन्ह कुनै पनि दललाई नदिने भन्ने निर्णय भएकोमा सो समयका अध्यक्ष लाक्पा तामाङले स्वीकार गरी बसी उक्त निर्णय अरू कुनै पनि अदालतमा मुद्दा दायर गरेपछि हदम्याद समाप्त भइसकेपछि मुद्दा त दायर गर्नु पर्यो नि त तपाईँलाई दिएको कुरामा। अब कमल थापाको कुरालाई चाहिँ नि 2078 सालमा भएको हो, मनोनित भएको व्यक्तिले गोरुलाई तीर बनाउने, तीरलाई फेरि गाई बनाउने मिल्छ? होइन, सुन्नु न, तपाईँले आफ्नो घरमा कस्तो झ्याल राख्ने, कस्तो ढोका राख्ने, कस्तो छाना राख्ने, कस्तो रङ राख्ने तपाईँको अधिकारको कुरा हो नि? हो एकदम। अरूले त्यहाँ टाउको दुखाएर कुनै काम छ? कामै छैन। अब कमल थापाको नाममा राप्रपा नेपाल दर्ता भइसक्यो निर्वाचन आयोगमा। कमल थापा अध्यक्ष हुन्, तपाईँलाई चिन्दैन राप्रपा नेपालको अध्यक्ष भनेर निर्वाचन आयोगले। गोरु चिन्ह पनि चिन्दैन भनेपछि गोरु हटाएर तीर राख्ने, तीर हटाएर गाई राख्ने, त्यो त कमल थापाको आफ्नो राइटको कुरा होला नि त। तपाईँले टाउको दुखाएर केही हुन्छ र? मैले यसमा टाउको दुखाउने भन्नाले पनि मैले मात्रै होइन, आम राजावादी र राज संस्थाप्रति आस्था राख्ने र चाहिँ नि धर्मप्रति आस्था राख्ने हामी सम्पूर्णले चाहिँ नि, म एक्लोले गएर त्यहाँ निवेदन दिएको होइन नि। राप्रपा नेपालको, सुन्नुहोस् न, राप्रपा नेपालको केन्द्रीय कार्य समितिलाई तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? राप्रपा नेपालको तमाम केन्द्रीय कार्य समितिले चाहिँ नि 16 जनाले प्रेस मिट गरेर रिपोर्टर्स क्लब मार्फत चाहिँ नि, सुन्नुहोस् न, निर्वाचन आयोगमा चाहिँ नि यो जुन महाधिवेशन भएको छ, कथित महाधिवेशन, यो चाहिँ नि सही होइन, यो चाहिँ नि गलत हो, यस उप छानबिन गरी पाऊँ भनेकोमा त्यसमा छानबिन गर्नुपर्छ कि पर्दैन? अनि मलाई चाहिँ नि केन्द्रीय सदस्य बनाइयो, म त उक्त केन्द्रीय सदस्य बनाइएको बखतमा चाहिँ नि म सिडिओ कार्यालयमा चाहिँ नि तारिकमा चाहिँ नि प्रहरी मार्फत चाहिँ नि प्रहरीमा चाहिँ नि म थुनामै रहेको अवस्था थियो। म थुनामा अवस्थामा रहेको मानिस म कसरी केन्द्रीय सदस्य भई भनेर निर्वाचन आयोगमा ती कुराहरू दर्ता छन्। अर्का व्यक्तिले चाहिँ नि यो गरेका कुरा चाहिँ नि होइन भनेर घनश्याम भण्डारीले त्यहाँ चाहिँ नि उहाँले पनि निवेदन दिनुभएको छ। तेज भुजेलले चाहिँ नि त्यसमा 16 जना सहित चाहिँ नि उहाँहरूले उपाध्यक्ष सहित चाहिँ नि उहाँहरूले दिनुभएको छ। अब 21 जनाको कार्य समितिमा तपाईँ 16 जनाले निवेदन दिइसकेपछि त्यो कुरा लागू हुँदैन। निर्वाचन आयोगले कमल थापालाई नै भर्ना गर्छ, लाक्पा तामाङले कमल थापालाई नै यो पार्टी बेच्छ र त्यो कुरालाई चाहिँ नि वैधानिकता निर्वाचन आयोगले दिन्छ भने त्यसको उपरमा चाहिँ नि हामी चाहिँ नि यो उच्च अदालत गएको कारण पनि त त्यही हो नि। हो, तपाईँहरूले सार्वजनिक फोरमबाट सञ्चार माध्यमबाट जानकारी गराउनु भयो? होइन, हामी निर्वाचन आयोगमा उपस्थित भएर निर्वाचन आयोगमै हामीले दिएको निवेदन उप कारबाहीको माग गरेका छौँ। त्यो गर्नुभयो, तपाईँले निर्वाचन आयोगमा गर्नुभयो, तपाईँले रिपोर्टर्स क्लबमा गर्नुभयो, तर निर्वाचन आयोग त नियमन निकाय हो तपाईँहरूको, होइन र? दल सम्बन्धीको नियमन निकायले, सरकारवाला निकायले तपाईँहरूलाई नचिनेर कमल थापालाई गराइसकेपछि तपाईँ उच्च अदालतमा न्यायको ढोका ढकढकाउन जानुभयो। त्यसको सुनवाई भएको छैन। यही बिचमा कमल थापा सर्वोच्च अदालत गए।
चिन्न पाऊँ भनेर। तपाईँहरूलाई त निर्वाचन आयोगले चिन्या छैन नि अहिलेसम्म। उच्च अदालतको फैसला के आउँछ हेरौँला, त्यसपछि पो तपाईँहरूलाई चिन्ला नचिन्ला। अहिले त अधिकार त कमल थापालाई छैन र राप्रपा नेपालको कसरी अधिकार? वैधानिक रूपमा निर्वाचन आयोगले दिएको। जनताले निर्वाचन आयोगले मात्रै दिएर हुने कुरा कसले होइन। दिने हो त? यहाँलाई म के प्रश्न पार्न चाहन्छु भने आम जनताले चाहिँ नि कमल थापालाई स्वीकारे। कमल थापाले पार्टी मेरो भनेर त्यहाँ दल दर्ता भनेर उहाँबाट चाहिँ नि निर्वाचनबाट आयोगबाट चाहिँ नि आएपछि चुनाव चिन्ह तिर परिवर्तन गरेर अहिले जुन जनताको माझमा गएको छ जनताले स्वीकारे। अनि जनताले नस्वीकारे भने जनताले नस्वीकारेको पार्टी चाहिँ नि कसले स्वीकार्ने? कसले स्वीकार्ने मलाई भन्नुहोस् न। दर्ता जनताले गर्ने हो कि निर्वाचन आयोगले? होइन, निर्वाचन आयोगलाई चाहिँ नि जनताले दिएको आदेश र कानुन बमोजिम चाहिँ नि निर्वाचन आयोगले गर्नुपर्ने कार्यहरू त्यहाँ पनि रहेका 2-4 जना चाहिँ नि दूषित व्यक्तिहरूले गरेको कुरालाई चाहिँ नि हामी त्यसको चाहिँ नि सम्बन्धित निकाय भनेको तपाईँले भनेका जनता लगेर जानुहोस् न त निर्वाचन आयोग हेर्न, दिनुहोस् न त निर्वाचन आयोगलाई सन्देश तिमीले गलत काम गर्यौ भनेर। अनि तपाईँले त्यो नगरेर नाम कमल थापाको नाममा दर्ता छ, तपाईँहरूले यो पार्टी हाम्रो हो भनिरहँदा समयको बर्बादी र तपाईँहरूको समय मात्रै नष्ट हुने भन्दा अरू केही छ र? तपाईँले न्याय त पाउनु पर्यो नि, त्यसको लागि निर्वाचन आयोगको ढोका ढकढकाउनु पर्यो जनता उरालेर। खै त गरे जनता पनि ओर्लिन्छ नि। हेर्नुहोस्, यो पनि समयको माग हो। म प्रदीप विक्रम राणा एक्लैले होइन, यसमा भएका केन्द्रीय समितिमा भएका साथीहरू हुनुहुन्छ। निर्वाचन आयोगको पनि हामीले ढोका ढकढकाइरहेका छौँ। निर्वाचन आयोगले हामीलाई निर्णय दिएको छैन। त्यो निर्णय नदिकन चाहिँ नि डुप्लिकेट चाहिँ नि कामहरू गर्छन् भने त्यसको लागि हाम्रो भन्नु केही पनि छैन। तर एउटा हामी चाहिँ नि गएर यहाँले भने जस्तो निर्वाचन आयोगमा गएर सिसा फुटाउने, झ्याल फुटाउने, निर्वाचन आयोग घेर्ने, यो चाहिँ नि बन्दी बनाउने, यस्ता किसिमका कुराहरू हामी गर्न चाहँदैनौँ। हामी सुन्नुहोस् न, जनताको माझमा हामी भोलि चाहिँ नि यी विषयहरूको चाहिँ नि रिले अनसन, पूर्ण अनसन, हरेक चिज बसेर हामी चाहिँ नि, किनभने न्यायालयले त हाम्रो ढोका बन्द गरेको छैन। न्यायालयले यदि हाम्रो ढोका बन्द गर्यो भने सर्वोच्च त्यो कुरालाई होइन, उच्च अदालतको विरुद्धमा म सर्वोच्च अदालत जाने मेरो बाटो छ। सर्वोच्च अदालतपछि म जनता माझमा जाने मेरो बाटो छ। एउटा नजिर तपाईँलाई सुनाइदिउँ उदाहरण। जसरी प्रचण्ड र माधव नेपाल मिलेर नेकपा बनाए, ऋषि कट्टेल तपाईँ जस्तै मारमा परे, ऋषि कट्टेलले सर्वोच्चमा मुद्दा हाले, निर्वाचन आयोगमा गए, कहीँ पनि पाएनन्। अन्तमा सर्वोच्च अदालतले फैसला गरेर ऋषि कट्टेललाई जस्ताको तस्तै नेकपा बुझाएको त तपाईँलाई थाहा छ नि। त्यसै गरी राप्रपा नेपाल तपाईँको पक्षमा कुनै दिन न्यायालयले बुझाउला अथवा त्यस्तो फैसला आउला भन्ने तपाईँलाई आशा छैन? तपाईँ जानुहोस् न सर्वोच्च। होइन, मलाई त न्यायालयप्रति अहिले पनि विश्वास त्यो नजिर त छ नि, विश्वास र आस्था छ। हेर्नुहोस्, किनभने त्यो ऋषि कट्टेलको विषय छुट्टै अलग विषय हो, यो विषय अलग हो। किनभने मैले त बिचमा गएर एक्लो व्यक्तिले गरेको कुरा त होइन। यो त केन्द्रीय कार्य समितिमा रहेका 21 जना मध्ये 16 जनाले असहमति गरेर त्यसमा चाहिँ नि छुट्टै निवेदन, संयुक्त निवेदन सम्पूर्ण निर्वाचन आयोगमा परिसकेको विषयमा निर्वाचन आयोगले त्यसको टुङ्गै लगाएको छैन। तपाईँलाई एउटा कुरा जानकारी गराउँ, उच्च अदालत पाटनले चाहिँ नि आदेश गरेर निर्वाचन आयोगमा भएका सम्पूर्ण सकल फाइल यस अदालतमा पठाउनु भनेको ठाउँमा आधा फाइल जान्छ, आधा यो माग गरेको फाइलहरू जति सम्पूर्ण निर्वाचन आयोगमा छ। तपाईँले यो कुरालाई पनि अदालत मार्फतबाट पनि बुझ्न सक्नुहुनेछ। अब सर्वोच्च अदालतले अहिले चाहिँ जुन आदेश गर्यो, आदेशमा पनि के छ त भनेर भन्दाखेरि खालि यथास्थितिमा राख्नु, यो कमल थापालाई यो निर्वाचन चिन्ह दिएको होइन, यसको प्रमाण यहाँ मैले तपाईँलाई चाहिँ नि देखाइसकेँ, भनिसकेँ। के लेखेको छ अन्तरिम आदेशमा? तपाईँ पढेर सुनाइदिन सक्नुहुन्छ? म बकाइदा तपाईँलाई पढेर सुनाइदिन्छु। यो अन्तरिम आदेशमा चाहिँ नि मुद्दा नम्बर 078W01608 कमल थापा निवेदक र विरुद्ध निर्वाचन आयोग समेत बहादुर भवन समेत मुद्दा उत्प्रेषण अन्तिम आदेशको छलफलको लागि पेश हुन आएको प्रस्तुत रिट निवेदनमा निवेदक तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू विष्णु प्रसाद भट्टराई, डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर श्री चन्द्रकान्त गेवाली र विद्वान अधिवक्ता द्वय श्री टीकाराम भट्टराई तथा श्री नरप्रसाद थापा एवं विपक्षी निर्वाचन आयोगको तर्फबाट उपस्थित हुनुभएका विद्वान सहन्यायाधिवक्ता श्री सञ्जीव राज रेग्मीले गर्नुभएको बहस समेत सुनियो। हेर्नुहोस् है, यसमा उहाँहरूको बहस सुनियो। जो मलाई पार्टिसिपेन्ट गराइएको थियो यसमा मलाई स्वीकार गरेर त्यसमा मेरो कुरा चाहिँ नि यहाँ यसमा उपस्थितिमा यहाँ देखाइएन। हेर्नुहोस्, मैले त्यो बहसका क्रममा म आफैले पनि यी वरिष्ठहरूको जवाफ चाहिँ नि मैले दिएको छु।
यसमा निवेदक अध्यक्ष रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले चुनाव निर्वाचन चिन्ह गाई माग गरी निर्वाचन आयोगमा निवेदन गरेकोमा 2079-327 सो निर्वाचन चिन्ह गाई निवेदकलाई प्रदान गर्न मिलेन भन्ने निर्वाचन आयोगद्वारा निर्णय गरेको देखियो। तर सो निर्णयमा कुनै कानुनी आधार उल्लेख गरेको पाइएन। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम दलले आफ्नो निर्वाचन चिन्ह परिवर्तन गर्न पाउने नै देखिन्छ। निर्वाचन चिन्हको विषयमा आयोग समक्ष कसैले विवाद गरेको भन्ने पनि निर्णयबाट खोल्न आएको पाइएन। हेर्नुहोस्, विवाद भएर यो विवाद चाहिँ नि छ भनेर निर्वाचन आयोगले नै प्रमाणित गरेर दिएको, सर्वोच्च अदालतले नै प्रमाणित गरेर दिएको कागज मसँग यहाँ छ। अब यो विवादै गरेन भनेर श्रीमानबाट पनि कसरी आदेश भयो? पाइयो। निर्वाचन चिन्ह राजनीतिक दलको पहिचानसँग जोडिएको विषय समेत भएबाट निवेदकलाई पुग्न सक्ने हानि नोक्सानी समेतलाई दृष्टिगत गरी प्रस्तुत रिट निवेदकको अन्तिम टुङ्गो नलागेसम्म निवेदकलाई माग गरेको निर्वाचन चिन्ह अन्य कुनै दललाई प्रदान नगर्नु र मिति 2079-327 को निर्णय हाललाई कार्यान्वयन नगरी यथास्थितिमा राख्नु भनेको छ। सर्वोच्च अदालतले जारी गरिएको छ। नियमावली 2074 को नियम 49 को 2 क बमोजिम विपक्षीको नाममा अन्तरिम आदेश जारी गरिएको छ। अब यहाँ अन्तरिम आदेश जारी भएकोलाई तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, प्लिज मेरो कुरा सुनिदिनुहोस्। म चाहिँ नि यो के भन्न चाहन्छु भने निर्वाचन आयोगले अन्तरिम आदेश जारी गरेको कुरालाई यहाँ चाहिँ नि उहाँहरूले चाहिँ नि जसरी प्रचार प्रसारमा के लिएर आउनुहुन्छ त भनेर भन्दाखेरि सर्वोच्च अदालतको फोटो समेत देखाएर avenues@7 PM 24/07-22 मा चाहिँ नि समाचार चाहिँ नि प्रक्षेपण गरिन्छ र चाहिँ नि समाचार भनिन्छ। त्यो समाचारमा चाहिँ नि एभेन्यूजले के भन्नुहुन्छ त भनेर भन्दाखेरि गाई चुनाव चिन्ह सर्वोच्च अदालतले कमल थापालाई प्रदान गर्यो। यो निर्वाचन यो चाहिँ नि समाचार तपाईँहरूले हेर्नु होला। यो किनभने युट्युबमा बकाइदा चाहिँ नि यो अपलोड भएको छ। यो युट्युबमा अपलोड भएको कुरालाई चाहिँ नि यहाँहरू सम्पूर्ण दर्शकहरूले पनि हेर्नु होला। कमल थापाले चाहिँ नि कतिको भ्रमको खेती गर्नुहुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। मिडिया पनि चाहिँ नि उहाँसँग चाहिँ नि कसरी चाहिँ नि यो आकर्षित भएको छ मैले यो कुरा बुझ्न सकेको छैन। किनभने अन्तरिम आदेश यहाँ जारी भएको छ। अन्तरिम आदेश जारी भएकोलाई फैसलै भएर चाहिँ नि कमल थापालाई चाहिँ नि निर्वाचन चिन्ह गाई दिनु भनेपछि अब यहाँ सर्वोच्चको कुरालाई त यसरी चाहिँ नि मिडियाहरूले चाहिँ नि यसरी चाहिँ नि राष्ट्रिय मिडियाले चाहिँ नि यसरी दिएर चाहिँ नि कुरा बङ्गाएर चाहिँ नि कमल थापाले प्राप्त गर्नुभयो भनेपछि जनता माझमा चाहिँ नि के भ्रम छरिन्छ त। अब साथसाथै अर्को अनलाइन अर्कोले पनि यहाँ के भन्नुहुन्छ त भनेर भन्दाखेरि नेपाल वाच भन्ने चाहिँ नि अनलाइनले 2079 साल साउन 8 गते 18-16 मा चाहिँ नि कमल थापा नेतृत्वको राप्रपा नेपाललाई गाई चुनाव चिन्ह पाउने भएको छ। गाई चुनाव चिन्है पाइसक्यो। सर्वोच्च अदालतले आइतबार अन्तरिम आदेश जारी गर्दै राप्रपा नेपालको पक्षमा फैसला गरेको नेता लाक्पा तामाङले जानकारी दिनुभयो। अब हेर्नुहोस्, यो जानकारी दियो भनिसकेपछि त यसको प्रमाण एभेन्यूजले पनि दिनु पर्यो, यो नेपाल वाचले पनि दिनु पर्यो र विभिन्न चाहिने अनलाइन मिडियाहरूले चाहिँ नि कुनै सर्वोच्च अदालतमा के भएको छ भन्ने सर्वोच्च अदालतको चाहिँ नि आदेशलाई नै नबुझिकन चाहिँ नि हल्लाको भरमा चाहिँ नि यसरी चल्ने यो देशमा अनि कमल थापालाई चाहिँ नि अहिले कथित चाहिँ नि अध्यक्ष भन्नको लागि के गाह्रो भयो। तर तपाईँलाई म एउटा कुरा के जानकारी गराउँ भने सञ्चार माध्यमहरूले कमल थापाको भनाइलाई उद्धृत गरेर पनि समाचार बनाएको हुनसक्छ। कमल थापाले एक दिन अगाडि हिजो मात्रै के लेख्नु भएको छ सामाजिक सञ्जालमा भने राप्रपा नेपाललाई गाई चिन्ह दिन नमिल्ने निर्वाचन आयोगको निर्णय विरुद्धको रिटमा सर्वोच्च अदालतका सम्माननीय न्यायमूर्ति आनन्द मोहन भट्टराई र कुमार चुडालको संयुक्त इजलासले अन्तरिम आदेश जारी गरेपछि अब राप्रपा नेपाललाई गाई चिन्ह पाउने बाटो खुलेको छ। राप्रपा नेपालले न्याय पाएको छ भनेपछि न्याय पाउनको लागि न्याय भनेको गाई चिन्ह पाउनका लागि सर्वोच्च पुग्यो नि कमल थापा। न्याय पाएको छ भनेपछि सञ्चार माध्यमले न्याय पाएको भनेको त गाई चिन्ह पाएको लेख्ने स्वाभाविक छ। अनि सुन्नुहोस्, सम्मानित सर्वोच्च अदालत र माननीय न्यायाधीशहरूमा हार्दिक आभार। व्यक्तिगत रूपमा मैले राहत पाएको छु, अनर्गल आरोपबाट मुक्ति पाएको छु जस्तो तपाईँहरूमाथि उहाँले इङ्गित गर्नुभएको छ। विद्वान वकिलहरू डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर चन्द्रकान्त गेवाली, टिकाराम भट्टराई, विष्णु भट्टराई र नरप्रसाद थापा र भूपेन्द्र पोखरेलप्रति कृतज्ञ छु। निर्वाचन आयोगलाई पनि धन्यवाद भनेपछि
सञ्चार माध्यमले समाचार बनाउनु त स्वाभाविक होइन र? यो के कमल थापाज्यूको ट्विटमा भएको कुरा होइन, फेसबुकमा भएको कुरा। कमल थापाले चाहिँ नि त्यसमा आफैले के भन्नुभएको छ भने नि तपाईँले अहिले पढ्दाखेरि नि मैले थाहा भएअनुसार चाहिँ नि निर्वाचन आयोगले बाटो खोलिदिएको छ, न्याय पाएको छु पनि भन्नुभएको छ। न्याय पाएको छु भनेको मतलब चाहिँ नि बाटो खोलिदिएको छ, बाटो खोलिदियो मैले न्याय पाऊँ भन्नको लागि कुनै अप्ठ्यारो भएन। तर गाई चुनाव चिन्ह नै पाएँ भनेर कमल थापाले त्यहाँ कहीँ तर खुसी व्यक्त गर्नुभएको छ नि। खुसी व्यक्त त कमल थापाले चाहिँ नि अब यो किन त भनेर भन्दा उहाँले पार्टी कार्यालयमा दीप प्रज्वलन गर्न लाउने, अनि उहाँको चाहिँ नि त्यो केन्द्रीय कमिटीमा भएका साथीहरूले चाहिँ नि यसमा चाहिँ नि चुनाव चिन्ह हामीले प्राप्त गऱ्यौँ भन्ने, दीपावली मनायौँ भन्ने, के कुराको दीपावली मनाउनु भयो? गाई चुनाव चिन्ह पाएको प्रमाण मलाई देखाउनु भयो भने यहाँले भनेको जस्तो म टुडी खेलमा झुन्नेर मर्नको लागि तयार छु। के कुरा गर्नुहुन्छ? यो मिथ्या कुराहरूलाई चाहिँ नि ल्याएर हुन्छ? कमल थापाले के कुराको ट्विट गर्नुहुन्छ, कमल थापाले फेसबुकमा के लेख्नुहुन्छ, त्यो आधिकारिकता हुन्छ? सर्वोच्च अदालतले दिएको चाहिँ नि निर्णय आधिकारिकता हुन्छ कि कमल थापाले लेखेको कुरा आधिकारिकता हुन्छ? सुन्नुहोस्, यसै विषयमा मलाई अहिले यहाँले भन्नुभयो विद्वान अधिवक्ताहरूको पनि नाम लिनुभयो। विद्वान अधिवक्ताले चाहिँ नि मलाई चाहिँ नि ड्यासमा मैले यही कुराहरू राख्ने क्रममा चाहिँ नि मलाई चाहिँ नि उहाँले त यो ड्यासमा कुरा राख्न मिल्दैन, सर्वोच्च अदालतको चाहिँ नि यो मानहानि हुन्छ, यो त वरिष्ठ र चाहिँ नि वकिलहरूले मात्रै प्रयोग गर्ने रोस्टम हो भनेर न्यायाधीश मूर्तिहरूको अगाडि चाहिँ नि उहाँले यो प्रश्न उठाउनु भयो। मलाई त्यहाँ बोल्नै नदिने अवस्था बनाउनु भयो। मैले पनि उहाँलाई प्रति प्रश्न गरेँ, टीकारामजी तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, तपाईँ यत्रो कानुनको ज्ञाता हुनुहुन्छ, तपाईँले चाहिँ नि हिजो चाहिँ नि त्यही समय मागेर कमल थापालाई चाहिँ नि त्यही रोस्टममा बोलाउँदाखेरि चाहिँ नि त्यो कानुन चाहिँ नि मानहानि नहुने, प्रतिविक्रम राणाले बोलेपछि चाहिँ नि तपाईँको मानहानि कुन चस्मा लगाएर कुन कानुनले चाहिँ नि तपाईँले चाहिँ नि एउटा चस्मामा चाहिँ नि ग्लास भएको र एउटा खाली भएको चस्माले हेर्नुभएको छ? कमल थापालाई चाहिँ नि कुन चस्माले हेर्नुभयो र मलाई कुन चस्माले हेर्नुभयो? जनताहरूले ती कुरालाई चाहिँ नि हेरिरहेका छन्, नोट गरिरहेका। म प्रतिविक्रम राणालाई एक्लो देखेर तपाईँले चाहिँ नि अहिले त्यो सर्वोच्च अदालतमा गर्नुभयो होला। म यहाँलाई के प्रश्न पार्न चाहन्छु भने यस्तै विद्वान अधिवक्ता अर्का दुईजनाले पनि सडकमा चाहिँ नि पार्टीमा चाहिँ नि म उपाध्यक्ष हुँ राप्रपाको भनेर चाहिँ नि हिँड्ने, राप्रपा राष्ट्रवादीको उपाध्यक्ष हुँ भनेर हिँड्ने, अहिले वरिष्ठ अधिवक्ताको लोगो लगाएर अदालतमा जाँदाखेरि चाहिँ नि एउटा कुरा गर्ने, सडकमा अर्को कुरा। सडकमा आयो म त राजावादी, म त हिन्दूवादी, तपाईँको जस्तो यस्तो लोकप्रिय टेलिभिजनहरू मार्फत चाहिँ नि म त राजाको लागि भनेर चाहिँ नि इन्टरभ्यूका इन्टरभ्यू यसो हेर्दाखेरि त यो मान्छे त साँच्चै नै राजावादी, यो त साँच्चै नै हिन्दूवादी भनेर देखिन्छ। तर सम्बन्धित निकाय सर्वोच्च अदालतमा पुग्दाखेरि उहाँहरूले के गर्नुहुन्छ? दुईजना वरिष्ठज्यूहरूले कमल थापाको पक्ष पोषण गरेर राजा त हामीले 15 वर्ष अगाडि नै छोडिसकेको हो, अब त हामीलाई राप्रपा नेपाल खाली चाहिँ नि हाम्रो चाहिँ नि धर्मको कुरालाई मात्रै हामी अगाडि बढेर जाने हो, यी कमल थापा भन्ने पनि सही मान्छे हुन् भनेर उहाँहरू जानुहुन्छ। त्यही टेलिभिजनहरूमा त्यही इन्टरभ्यूहरूमा चाहिँ उहाँहरूले विगतमा बोलेका कुराहरूलाई याद गर्नु पर्दैन? यत्र वरिष्ठहरूले बोलेका कुराहरू खालि के फीको लागि मात्रै चाहिँ नि वरिष्ठले चाहिँ नि सर्वोच्च अदालतमा धाउने कि यो जनताहरूलाई सेवा र साँच्चीकै न्याय दिने काममा चाहिँ नि वरिष्ठज्यूहरू पनि लाग्ने हो? वरिष्ठज्यूहरूको आफ्नो पेसा होला, आफ्नो मर्यादा होला। मैले उहाँहरूको पेसा र मर्यादालाई चाहिँ नि हनन गर्न खोजेको होइन, तर त्यो पेसा र मर्यादाको पनि एउटा नर्म्स हुन्छ होला। त्यो नर्म्सभित्र रहेर कुनै पनि दलको चाहिँ नि अध्यक्ष उपाध्यक्ष बनेर चाहिँ नि बहस नगर्नुहोस्। तपाईँहरू चाहिँ नि त्यो पार्टीको ट्याग लागिसकेको मानिस हो। तपाईँहरूले बहस गर्दाखेरि पनि त्यहाँ चाहिँ नि मानिसहरूलाई चाहिँ नि कस्तो किसिमको भ्रम पर्न जान्छ राजावादी र हिन्दूवादीलाई भन्दा, ओहो हाम्रो त वरिष्ठ अधिवक्ताज्यूले त राजाको विषयमा भन्ने सोच्या होला। म जनतालाई पनि भन्न चाहन्छु, उहाँहरूले राजाको लागि होइन, उहाँहरूले चाहिँ नि जनताको लागि होइन, उहाँले त केवल पैसा फीको लागि कमल थापाको पक्ष पोषण गरेर चाहिँ नि म राप्रपाको उपाध्यक्ष पनि हुँ भनेर यसरी चाहिँ नि जुन सर्वोच्च अदालतमा बहस गर्नुभयो, मलाई त हेरेर पनि म आफैलाई चाहिँ नि भित्रदेखि नै दिक्क लागेर आयो। किन बाहिर चाहिँ नि जनतालाई चाहिँ नि झुक्काएर म त राजावादी हुँ भनेर इन्टरभ्यू किन दिने? म पनि दिन्न। बरु मैले यदि म राजाको पद छोड्छु भने म अर्कोचोटिदेखि इन्टरभ्यू पनि दिन चाहदिनँ। म किन भने म त्यही पथमा निरन्तर भएँ भने म त्यो निरन्तर दिन्छु। म त राजाको ढोकामा एउटा चाहिँ नि उभिएर राज संस्थाप्रति प्रहार हुने कमल थापा जस्ता व्यक्तिहरूलाई बाटोमा चाहिँ नि म रोकेर यी कानुनको बाटोमा फेरि मैले साँच्चीकै सडकमा होइन, सडकमा त म जुलुस लिएर निस्किन्छु,
सडकमा आएर म निर्वाचन आयोगमा प्रवेश गरेर कानुनको ढोका ढकढकाएर पनि म यी कमल थापा जस्ता हिजो चाहिँ नि आफूलाई चाहिँ नि राजावादी हुँ भन्ने आज आएर त राजा त गलत रहेछन् भन्ने यस्ता प्रवृत्तिका मानिसहरूको विरुद्धमा म प्रदीप विक्रम राणा निरन्तर लडिरहने छु। त्यसको लागि मेरो ज्यानको पनि म बलिदान दिनलाई तयार छु। अब नि तपाईँले यति मर्मस्पर्शी र यति आक्रोशित कुरा गर्नुभयो, ठिक छ, न्यायालयले के गर्ला? कमल थापाले भ्रम छरे भन्ने कुरा त प्रष्ट भयो, उनको सामाजिक सञ्जालमा लेखिएको कुरा र अन्तरिम आदेश नै बाजियो, सञ्चार माध्यमहरू समेत भ्रममा परे। यो विषयमा त पर्खर हेरको अवस्थामा बस्यो, अदालतले एउटा निर्णय गर्ला। तपाईँले झुन्डेर मर्न समेत तयार रहेको कुरा व्यक्त गरिसक्नु। अब नि अन्तिममा कमल थापाले भ्रम छरेको कुरा त तपाईँले सार्वजनिक गरिसक्नुभयो। कमल थापाले भ्रम छरे, कमल थापाको मुकुण्ड उत्र्यो, 25 जना सांसद बेचे, यी कुरा सबै छताछुल्ल भइसकेपछि मुकुण्ड उत्रेको कमल थापाले राप्रपा नेपाल र गाई चिन्ह लिएर फेरि हिजोकै जस्तो 25 सिट जित्लान् 50 सिट जित्लान् भन्ने किन डर तपाईँहरूलाई? उनको त मुकुण्ड उत्रिया छ। के जित्नलाई राप्रपा नेपाल र गाई नै चाहिन्छ र? काम राम्रो गरौँ न। प्रदीप विक्रम राणालाई पनि किन चाहियो राप्रपा नेपाल र गाई? कमल थापालाई पनि किन चाहियो? तपाईँ राम्रो एजेन्डा लिएर आउनु भएको छ, क भनेर उठ्नुहोस्, ख भनेर उठ्नुहोस्, ए भनेर उठ्नुहोस्, जनताले पत्याइहाल्छन् नि। किन गाई र राप्रपा नेपालको लागि यत्रो मरिहत्थे क्या? एकदम राम्रो प्रश्न गर्नुभयो। गाई र राप्रपा नेपालको लागिको लडाइँ मात्रै होइन, यो जनताको लडाइँ हो। जनताले हिजो विश्वास गरेर दिएको मतहरूको चाहिँ नि त्यसले त हामीले सही सदुपयोग गर्नु पर्यो। भोलि मलाई राप्रपा नेपालै नभइकन पनि मैले अरू पार्टीको नाम लिएर पनि म पार्टी दर्ता गर्न सक्ने त्यति हिम्मत क्षमता भएको अरू चिन्हबाट पनि लड्न सक्छु, म अरू चिन्हबाट पनि लड्न सक्छु। तर कमल थापा चाहिँ नि किन लड्न सक्नुहुन्न? किन लड्न सक्नुहुन्न? मलाई प्रश्न नगर्नुहोस्, कमल थापालाई सोध्नुहोस्। तपाईँ लिङ्गदेनसँग चुनाव हारिसकेपछि तपाईँले अर्को दल खोल्न सक्ने एउटा हिम्मत छैन? गीता छुनु भएको छ। गीता छोएर चाहिँ नि म पार्टी चाहिँ नि फुटाउँदिनँ भन्नुभएको छ, पार्टी पो फुटाउँदिनँ भन्नुभएको छ। त दल खोल्नलाई त उहाँलाई चाहिँ नि त अधिकार छ नि। दल खोलेर उहाँ जान सक्नुहुन्न जनताको माझमा? उहाँलाई आँटै छैन। राजा नभइकन, धर्म नभइकन मैले चाहिँ नि अब अहिले पनि हेर्नुहोस्, कमल थापाले जुनै पनि कार्यक्रमहरू गर्दाखेरि उहाँको विधानमा पनि अहिले उहाँले कथित विधानमा पनि समर्थनवाद भनेको के हो? त्यो समर्थनवाद भनेको त हिजोको त्यही कुराहरू चाहिँ नि राजा भन्ने कुरा त त्यसमा छ नि त। त्यो जनतालाई छर्ने मात्रै, अनि भोट प्राप्त गर्ने, आफू सिटमा जाने, फेरि पैसा कमाउने। अब म यसमा एउटा अर्को कुरा गर्छु राप्रपाको विषयमा। हामी राप्रपा नेपाल र राप्रपाको बिचमा राप्रपाले पनि आफ्नो झन्डामा भएको कुरा म प्रदीप विक्रम राणाले उठाउने होइन नि। ती राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ नि नेतृत्व गरेको राप्रपाले उठाउनु पर्यो नि। कमल थापाले गाई लिए भने कमल थापाले गाई लिने विषयमा बगैँचा दल दर्ता सम्बन्धी ऐनमा व्यवस्था भए अनुसार कसैले पनि झन्डा वा चुनाव चिन्हमा प्रयोग गरेको चिज अर्को दललाई दिन मिल्दैन भनेर भनेकोमा त त्यो राप्रपा भन्ने दल त जिउँदैछ। तर उहाँले त्यो राप्रपा भन्ने दलले कमल थापाको विरुद्धमा निर्वाचन आयोगमा र चाहिँ नि अहिले सर्वोच्च अदालतमा समेत पनि म प्रदीप विक्रम राणाले जसरी त्यहाँ पार्टिसिपेन्ट हुन पाऊँ भने त्यसरी राप्रपाले पनि त्यहाँ पार्टिसिपेन्ट हुन सक्छ कि सक्दैन? यहाँ प्रश्न एकदम जटिल छ। हेर्नुहोस् है, तर राप्रपामा यहाँले अघि राजेन्द्र लिङ्गदेनले स्वीकार्नु भएको छैन नि। होइन, यहाँले मुखले स्वीकार्ने र नस्वीकार्नेको कुरा आउँदैन के? मुखले त मैले अघि यहाँलाई भनिनँ, वरिष्ठज्यूहरूले बाहिर सडकमा एउटा कुरा भन्ने, अदालतमा आएर अर्को कुराको बहस गर्ने। यहाँलाई म के प्रश्न पार्न चाहन्छु भने राजेन्द्र लिङ्गदेनज्यूले यो कुरालाई सही तरिकाले लिनुभएको छ भने उहाँले आफ्नो झन्डामा भएको कुरालाई त निर्वाचन आयोगमा निवेदन दिने साथै उहाँको झन्डामा भएको कुरा कमल थापाको निर्वाचन चिन्हमा कसरी दिन सक्छ? यो कुरा त कानुनी लडाइँ त उहाँले पनि लड्नु पर्यो। म प्रदीप विक्रम राणा मात्रै राजावादी होइन नि, हिन्दूवादी होइन नि, तमाम छन् नि यहाँ। ती तमाम मध्येमा चाहिँ नि त्यसको लिडरसिप गर्ने भनेको त राजेन्द्र लिङ्गदेनज्यू पनि एउटा हो। राजेन्द्र लिङ्गदेनज्यूले पनि यो कुरा त उठाउनु पर्यो जनताको माझमा। अब यहाँ मलाई शङ्का भइरहेछ कि कमल थापा उता गाई भनेर मागिरहेको छ, यता लिङ्गदेनज्यूले त्यो कुरालाई उठाउनुहुन्न। उता हिजो चाहिँ नि त्यही पार्टी एकीकरण हुने बेलामा पशुपति शमशेर राणाले मलाई हलो नभइकन हुँदैन, होइन भने म पार्टी एकीकरण गर्दिनँ भनेर डाक्टर प्रकाश चन्द्र लोहनी र चाहिँ नि पशुपति शमशेर राणाको अडान थियो। त्यो अडानमा अब पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीसँग भएका मानिसहरू त अहिले कोसँग छन् त भन्दाखेरि कसको नेतृत्वमा छ त भन्दा राजेन्द्र लिङ्गदेनको नेतृत्वमा छ। राजेन्द्र लिङ्गदेनको नेतृत्वमा भइसकेपछि भोलि कमल थापा र राजेन्द्र लिङ्गदेन पनि मिल्दैन भन्ने के कुरा?
मिल्ने सम्भावना छ। मिल्ने सम्भावना भएर भोलि प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणा आउट हुन पनि सक्छन्। किन भनेर भन्दाखेरि तपाईँले अहिले एउटा इङ्गित मलाई के गर्नुभयो भने 4 जना त गइसके, उता चाहिँ नि लिङ्गदेनलाई छोडेर चाहिँ नि यता थापातिर गए भनेर भन्नुभयो, जसमा चाहिँ नि दिलविकास राज भण्डारी, जसमा चाहिँ नि दिलनाथ गिरी, जसमा चाहिँ नि श्यामकुमार तिमिल सिन्हा, जसमा चाहिँ नि केशव श्रेष्ठ, यी व्यक्तिहरूको पहिला त्यो पार्टीमा हुँदाखेरि के पोस्ट थियो र उहाँहरूलाई लिङ्गदेनले चाहिँ नि यो चाहिँ नि मेलमिलापको बात जुन कुरालाई लिएर चाहिँ नि पार्टी एकीकरणको विषयमा उहाँलाई कमिटीमा राखेको भनिएको थियो, त्यो कमिटीमा पनि उहाँहरू हुनुहुन्न, यो कुरा चाहिँ नि अब यहाँ केन्द्रीय कमिटीले नै गर्ने भनेर भनिसकेपछि कमल थापाले दिलविकास राज भण्डारीजीलाई उपाध्यक्ष, दमन बस्नेतजीलाई सहमहामन्त्री दिइसकेपछि यहाँ त पोस्टको पछाडि मात्रै दौडिने कुरा छ, यहाँ संस्था र चाहिँ नि धर्मको विषयमा छैन। उहाँहरू लागिरहनु भएको छ। त्यसको सँगसँगै अर्को एउटा बाल नेता भनौँ, अब लेलिन विष्टलाई लिएर दौडिनुहुन्छ दिलविकासजी। अनि त मसँग त माओवादीको चाहिँ नि हिजोको चाहिँ नि दस्ता छ। यस्ता किसिमका कमल थापाले केही दिन अगाडि मलाई कमरेड भन्ने शब्द त साह्रै मनपर्छ भनेर भन्नुभएको छ। फेरि उहाँ बाल सैन्य बोकेर हिँड्नुहुन्छ, के हुँदैछ राप्रपामा? यही कुरा त अचम्म लाग्छ के कमरेड मनपर्छ अरे उहाँलाई। उहाँहरूले हिजो राजा र धर्म चाहिन्छ भनेर हिँड्ने, अब अहिले आएर कमरेड चाहिन्छ भन्ने, कमरेडले पनि उहाँलाई चाहिँ त लात हान्नुभयो नि त स्थानीय निर्वाचनमा। केपी त्यो कुरालाई त केही सार्थकता त पाउँथ्यो होला, केपी ओलीले पनि गर्नु भएन। निर्वाचन आयोगले पनि कान्तिपुर दैनिकमै चाहिँ नि प्रश्न हुने गरेर प्रमुख निर्वाचन आयुक्तले चाहिँ नि हामीले दललाई चिन्दैनौँ, जुन दलबाट ती व्यक्ति चाहिँ नि उम्मेदवार हुन्छन् ती उम्मेदवार भएका व्यक्ति चाहिँ नि सोही दलको चाहिँ नि भनेर हामीले चिन्ने हो। राप्रपाको मान्छे एमालेमा गएर चुनाव लड्यो भने त्यो राप्रपा हुँदैन के, त्यो एमालै हुन्छ। भनेपछि अबको अवस्था के देख्नुहुन्छ? राप्रपा नेपाल, कमल थापा, प्रकाश चन्द्र लोहनी, यो तपाईँहरू जो राजा र हिन्दूका कुरा गरेर देख्नु भएको छ, हिँड्नु भएको छ, अब के देख्नुहुन्छ आउने दिन? अब यसमा अरू कुरा त केही पनि छैन। प्रकाश चन्द्र लोहनीजी, पशुपति शमशेर राणाज्यू लगायत उहाँहरूलाई पनि मेरो चाहिँ नि के चाहिँ नि छ त यसमा भन्दा, तपाईँहरूले हिजो गणतन्त्र भनेर आउनुभएको थियो, गणतन्त्र छोडेर तपाईँहरूले राजतन्त्र भनेर स्वीकार गरिसकेपछि त्यो कुरालाई होइन भनेर हामी भन्दैनौँ। तपाईँहरू राजावादी नै हो, हिन्दूवादी नै हो, तपाईँहरूले राज संस्थाप्रति आस्था राख्नुभएको छ। तर तपाईँहरूले राखेको आस्थालाई यी विभिन्न चाहिँ नि एङ्गलबाट अहिले जसरी चाहिँ नि राप्रपालाई फुटाउने, राप्रपा नेपाललाई फुटाउने जुन कार्य भइरहेको छ, तपाईँहरू जस्तो चाहिँ नि एउटा चाहिँ नि आफ्नो जीवनकाल नै यसमै व्यतीत गरेर आउनुभएको छ। तपाईँहरूले पनि यसमा अलिकति विचार गर्नु पर्ला होला। म प्रदीप विक्रम राणा अलिकति चाहिँ नि कडा स्वर भएर मैले कुरा गर्दैमा मैले गरेको कुराहरूले गर्दाखेरि नेताज्यूहरूलाई चाहिँ नि कुनै चाहिँ नि अप्ठ्यारो परेको छ भने यहाँहरूले त्यसमा चाहिँ नि मलाई क्षमा गर्नुहोला। म क्षमा पनि माग्छु, किनभने मबाट कुनै गल्ती भएको छ भने। होइन भने यहाँहरूले पनि एउटा बुद्धि विवेक पुऱ्याएर चाहिँ नि काम गर्नुहोस्। तपाईँहरू जस्तो चाहिँ नि नेताहरूले चाहिँ नि हाँकेर भोलि चाहिँ नि हामी पनि काँधमा काँध मिलाएर अगाडि बढ्दाखेरि यो देशको मुहार फेरिने छ। तपाईँको मुहार फेरिने, मेरो मुहार फेरिने मात्रै होइन, राजेन्द्र लिङ्गदेनजीलाई पनि अहिले जसरी चाहिँ नि त्यहाँ चाहिँ नि पार्टीमा चाहिँ नि प्रतिबन्धमा पारेर चाहिँ नि भोलि चाहिँ नि त्यहाँ विभिन्न पोस्ट र उसको लागि मात्रै बार्गेनिङ भइरहेको बुझ्न आएको छु मैले। हामीलाई कुनै पोस्ट पनि चाहिँदैन। राजेन्द्र लिङ्गदेनज्यूलाई यही टेलिभिजन मार्फत भन्छौँ, हामी सच्चा सिपाही राज संस्थाको र हिन्दू धर्मको, चाहे भोलि राप्रपा होस्, भोलि चाहे अरू कुनै पनि संस्था होस्, दल होस्, सम्पूर्ण भोलि त हामीलाई चाहिँ नि राज संस्था र हिन्दूको लागि चाहिँ नि त राप्रपा मात्रै, राप्रपा नेपाल मात्रै भएर पनि पुग्दैन। राज संस्थाप्रति आस्था राख्ने सम्पूर्ण दल, भोलि नेपाली काङ्ग्रेस आउँछ भने नेपाली काङ्ग्रेसलाई पनि स्वागत गर्नुपर्छ। नेपाली काङ्ग्रेसको पनि केन्द्रीय कमिटीको बैठकमा धर्म र चाहिँ नि उसको विषयमा चाहिँ नि त्यहाँ पनि बहस चलेको छ, यो चाहिँ नि प्रदेश खारिजीको विषयमा। यस्ता कुराहरूलाई हामीले स्वागत गर्नुपर्छ। भोलि चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीका पनि विभिन्न नेताज्यूहरू, वरिष्ठ नेता, धुरन्धर आफ्नो जीवनै यसैमा व्यतीत गरेर आउनुभएकाहरूले पनि अब त राजाको चाहिँ नि अपरिहार्यता छ, राजालाई देशमा ल्याएनौँ भने अब हामी यही दल भनेर मात्रै लाग्यौँ भने यो देशै डुब्ने अवस्था छ भनेको स्थितिमा उहाँहरूले पनि कम्युनिस्ट, काङ्ग्रेस सबै चाहिँ नि मिलेर चाहिँ नि यो राष्ट्रलाई बनाएर हामी एक ढिक्का भएर आज राप्रपाको गाई चुनाव चिन्ह, आज राप्रपाको विवाद, आज राप्रपाको यो झन्डा भन्ने कुरा, पार्टीको विवाद भन्ने कुरामा मात्रै नअल्मल्यौँ। नेताज्यूहरूलाई म विनम्रपूर्वक अनुरोध गर्दछु, तपाईँहरूले नेतृत्व हाँक्नुहोस्,
नेतृत्व मैले हाँक्नुपर्छ भन्ने छैन। तपाईँहरूले नेतृत्व हाँक्नुहोस्। तपाईँहरूले नेतृत्व हाँकेको कुरामा एउटा पार्ट भएर यो प्रदीप विक्रम राणा पनि त्यो साथमा साथ काँधमा काँध मिलाउनको लागि तयार छ। म विनम्रपूर्वक अनुरोध गर्छु राजेन्द्र लिङ्गदेनज्यू, पशुपति शमशेर राणाज्यू, प्रकाश चन्द्र लोहनीज्यू लगायत ती पार्टीमा भएका वरिष्ठ तमाम मान्यजनहरू, बुद्धिजीवीहरू, प्रबुद्ध व्यक्तित्वहरू सम्पूर्ण लागेर राज संस्था र हिन्दूलाई जोगाउनको लागि हामी अगाडि बढौँ। खालि आज राजेन्द्र लिङ्गदेनको पार्टीबाट कमल थापाको पार्टीमा यो गयो, कमल थापाको पार्टीबाट यो मानिस यो ठाउँमा आयो, कुन्ती कुमारी साई र चाहिँ नि अर्को एकजना शाहजीको बिचमा फाइट भयो पार्टी कार्यालयमा। यस्ता कुरा आयो भने एउटा मन्त्री भइसकेको मानिसहरू पार्टीको कार्यालयमा झगडा गर्ने, फाइट गर्ने गर्दाखेरि त्यसले राम्रो सन्देश जनता माझमा जाँदैन। तपाईँहरूलाई हिजो पनि मन्त्री बनाएको, जुन चाहिने सांसद बनाएको ती राजाकै भोटले, ती जनताकै भोटले हो र चाहिने कुनै निर्वाचित भएर आउनुभएको पनि होइन। तपाईँहरूले यो विषयमा ख्याल गरिदिनु होला। राजाको भोटलाई कटाउने, राजाको समर्थनलाई कटाउने यस्ता चाहिने नचाहिने कार्यहरू चाहिने नगरिदिनु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। हस्, समय दिनुभयो। अत्यन्तै आक्रोशित पनि, मर्मस्पर्शी पनि, अत्यन्तै बौद्धिक पनि, सबै किसिमको खुराक मिसाएको अन्तर्वार्तामा यहाँले आफ्ना विचार राखिदिनु भयो। यसका लागि यहाँलाई हार्दिक धन्यवाद। यहाँले पनि मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद छ।